नमस्कार दर्शकवृन्द, एसके लाइभ को साझाको प्रसारणमा यहाँहरुलाई हार्दिक स्वागत छ। म ज्योत्साको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरु। This news is brought to you by Nagaland State Deer 200 Monthly Lottery. पहिलो पुरस्कार 1,25,00,000 guaranteed पुरस्कार। टिकट को मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट। गोर्खा जनमुक्ति मोर्चा द्वारा एक यात्रा एक लक्ष्य छुट्टे राज्य गोर्खाल्यान्ड निर्माणको संकल्पको साथमा दुई दिवसीय संगोष्ठी आयोजना गरिएको छ। आजदेखि दार्जिलिङ स्थित गोदनिशको प्रेक्षगृहमा सम्पन्न भएको पहिलो दिनको कार्यक्रममा मोर्चा अध्यक्ष विमल गुरुङ लगायत पार्टीका केन्द्रीय नेताहरूको विशेष उपस्थिति रहेको थियो भने हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले पनि आफ्नो उपस्थिति जनाएका थिए। गोर्खाल्यान्डकैलाई कुरा गर्ने हामी सबैजना भुइँमा क्या नेतृत्व एकैजना होइन र सबैजना भुइँभरि एउटा हात हातमालो गऱ्यो भने चाहिँ यो सफलतापूर्वक हुन्छ होला। किनभने यो दाजुले पनि गरेको थियो दुईवटा कमिटी कति एउटा समयमा उहाँको बाध्यताले गर्दाखेरि दाजुले नै च्याप्टर क्लोज भनेको थियो र यो पालि यस्तो हुँदैन भन्ने एउटा हाम्रो जनताको विश्वास छ। अनि दल गठनको दोस्रो वर्षगाँठलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज दोस्रो दिन कविता वाचन अनि विभिन्न रङ्गारङ कार्यक्रम बीच दार्जिलिङको भानुभवनमा सम्पन्न गरेको छ। आजको कार्यक्रममा जिटिए कार्यपाल अनित थापा मुख्य रूपमा उपस्थित थिए भने कार्यक्रमबारे केन्द्रीय प्रवक्ता दुर्गा खरेलले थप जानकारी दिएका छन्। आज हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ एक वर्ष पुरा गरेको यो दोस्रो स्थापना दिवसलाई दुई भागमा हामीले विभाजन गरेर कार्यक्रमहरू गरिरहेका छौँ। हिजो केन्द्रीय कार्यालय केन्द्रीय सदस्यहरूलाई लिएर अनि अरू जग्गाबाट आउनेहरूलाई लिएर खरसाङमा एउटा कार्यक्रम भयो भने महकुमा समिति दार्जिलिङको तत्त्वावधानमा हिजो यहाँनिर झण्डोत्तोलन भयो अनि मेडिकल जाँचहरू गरियो अनि रक्तदान पनि शिविर गऱ्यौँ अनि बेलुकी। आज एसटिएफ पार्टीकी प्रवक्ता वन्दना शर्माले एक प्रेस विज्ञप्ति जारी गरेकी छन्। उक्त विज्ञप्तिमा एसटिएफले एसकेएम पार्टी र राज्य सरकारबाट विभाजनकारी शक्तिहरू विरुद्ध कडा कारवाही गर्न माग गरेको बताइएको छ। साथै सिक्किम राज्यसँग सम्बन्धित विशेष प्रावधानहरू धारा 371F हल्का रूपमा लिन नसकिने उल्लेख गर्दै धारा 371Fको मुख्य उद्देश्य सिक्किमको आबादीका विभिन्न वर्गहरूको अधिकार र हितको रक्षा गर्नु रहेको बताएकी छ। साथै विभाजनकारी शक्तिहरूलाई बताउन आवश्यक रहेको बताउँदै गोले सरकारसँग तत्काल र ठोस कदम चाल्न माग गरिएको छ। नमस्ते, अनि आज सम्पूर्ण सिक्किमे जन समुदायलाई हामी पङ्लाप्सोको उपलक्ष्यमा तपाईँ सबलाई हार्दिक शुभकामना जनाउन चाहन्छु। म छितेन लेप्चा पङ्लाप्सोल सेलिब्रेसन कमिटीको भाइस प्रेसिडेन्ट। अनि आज हामी यहाँ सन्देभरि जस्तो हाम्रो लामाले नेसोल पूजा गरिराख्नु भएको छ, त्यस्तै प्रकारले हुङथिङहरूले आफ्नो पूजा गरिराख्नु भएको छ र तपाईँ सबलाई अब याद हुनु भएको पङ्लाप्सोल चाहिँ विशेष गरी हामीले माउन्ट कञ्चनजङ्घाको लागि पूजा गर्दैछौँ र त्यस्तै प्रकारले अब छारा सिक्किममा लामाले गुम्बामा गर्नुहुँदैछ, त्यस्तै प्रकारले बुङथिङहरूले पनि गर्नुहुँदैछ। हाम्रो यहाँ चाहिँ यसपालि चाहिँ हामीले खालि पूजाहरू मात्रै गरेको। भारतीय सेनामा कार्यरत नायक जीवन विश्वकर्माको राजस्थानमै अकस्मक मृत्यु भएको खबर प्रकाशमा आएको छ। तिनको पार्थिव शरीरलाई आज बिहान बागडोगरा विमानस्थलमा ल्याए पश्चात बेङडोबी स्थित बेस अस्पताल लगिएको थियो। पार्थिव शरीरलाई बेस अस्पतालबाट पूर्ण तिनको निवास स्थल सिमुलबाडी पुराइ आज नै तिनको अन्तिम संस्कार गरिएको बताइएको छ। पङ्लाप्सोल पर्वको शुभ अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमे जनतालाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। यसै क्रममा मुख्यमन्त्री तामाङले उक्त पर्व एकता र भातृत्वको प्रतीक रहेको बताउँदै ऐतिहासिक रूपमा यस दिनले लेप्चा र भोटिया समुदायहरूमा भाइचाराको सन्धिको स्मरण गर्ने बताएका छन्।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए सभाको दोस्रो निर्वाचित बडीको पहिलो सभा आगामी 19 सेप्टेम्बरको दिन हुने भएको छ। उक्त सभाको निम्ति जिटिए सभाकक्ष तयार गर्ने कार्य जोडतोडले चलिरहेको छ भने सभाकक्षलाई आधुनिक रूप दिने कार्य तीव्र गतिमा भइरहेको बताइएको छ। सभामा जिटिएमा सत्तारूढ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जिटिएको विशेष विषयहरूसितै गोर्खाल्यान्ड मुद्दालाई पनि समेटेर प्रस्ताव ग्रहण गर्ने बताइएको छ। साथै जिटिए प्रमुख अनित थापाले सभामा गोर्खाल्यान्ड मुद्दाको प्रस्ताव ग्रहण गर्ने घोषणा पनि गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। पंजाब सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी, पहिलो पुरस्कार 2.5 करोड, ग्यारेन्टीड पुरस्कार, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 1 करोड, टिकटको मूल्य मात्र 500 रुपियाँ। ड्र हुने दिन 10 सेप्टेम्बर, र ध्यान रहोस् कि पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट मात्र। पंजाब सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी, वाह, कति धेरै आशीर्वाद छ गणपति बप्पाको। सिलगढी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 मा। अहिले नभए कहिले स्वस्तिक टावर, अतिरिक्त सुविधाहरू, चिल्ड्रेन्स प्ले एरिया, रुफटप गार्डन, गजिबो सिटिङ, योग एरिया, ओपन जिम, कार पार्किङ, सिसिटिभी एन्ड जेनेरेटर। सिलगढी स्थित स्वस्तिक टावर सालुगोडा बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजना भन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ, अर्थात् कानमा समस्या भए आज सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर, अपोजिट विधान मार्केट अटो स्ट्यान्ड सिलगढी। फोन नम्बर 8509454426। जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC प्लाईवुड जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम तो बताइए क्या है आपका इरादा। वुड स्टॉक, रामसा रेंटल्स, 3rd mile, सेवोक रोड, ऑपोजिट सिंड्रेला होटल, सिलीगुड़ी। कॉन्टैक्ट 9735198663। नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गार्मेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गार्मेंट कलेक्शंस और फुटवेयर। यहां 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड पॉइंट। तो देर किस बात की, सीधे चले आइए राजधानी गार्मेंट्स, गौरी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 7477786365। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम, हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX हैवेल्स, गैलेक्सी, जेम हाउट, बिसाइड उत्तरबन, मारवाड़ी भवन, 2nd mile, सिलीगुड़ी। 1 करोड़ केवल 6 रुपया, सच्ची किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपया, अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स गोल्ड मेडल, RR कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं।
हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760-830-848-58। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-4040. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। वी आर इन फोटोग्राफी सिंस 1966। सोमानी डिजिविजन एंड प्रोडक्शन सिलीगुड़ी 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। केवल 6 रुपया एक करोड़। सच्ची किन्नोस डियर साप्ताहिक लॉटरी केवल 6 रुपया अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड़ रुपया। दिस इज अ वुडन लैमिनेट फ्लोरिंग अवेलेबल इन मेनी डिजाइन्स, मेनी कलर्स, मेनी टेक्सचर्स। स्टार्टिंग रेंज इज 75 रुपीस पर स्क्वायर फुट, एसी 4 ग्रेड। देयर आर मोर ऑप्शंस विद मोर कलर्स एंड मोर टेक्सचर्स। दिस इज अ जनरल वुडन एंटीक फिनिश कलर, whereas this is dark brown in color. This is with the group. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road. विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। मोबाइल गेमिङ एप ठगेको मामिलामा कोलकाताका व्यापारी नेसार अहमद खानबाट छापा मार्दा ईडीले 7 करोड रुपैयाँ बरामद गरेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ अस्वस्थ बनेका छन्। मुख्यमन्त्री तामाङले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत आफूलाई टाइफाइड भएको जानकारी दिँदै महत्त्वपूर्ण इन्द्र जात्रा समारोहमा सहभागिता जनाउन नसकेको बताउँदै नेवार गुठी र सम्पूर्ण समुदायलाई इन्द्र जात्रा 2022 को बधाई टक्राएका छन्। यसै क्रममा मुख्यमन्त्री तामाङले आफ्नो केही कार्यक्रमहरू पनि रद्द गरेको बताएका छन्। बिजनबारी क्षेत्रको प्रायजसो बाटोहरूको हालत अहिले घडी दयनीय बनेको छ भने गाउँदेखि सहर जोडिने दिनहुँ असुविधा हुन थालेको छ। जेपीदेखि लोवर लामागाउँ, लोवर बडारी, लोवर सिरिसे हुँदै गेजिङसम्म जाने बाटोको अवस्था जीर्ण भएपछि उक्त बाटोलाई विभागले चाँडै निरीक्षण गरी पूर्ण निर्माण गरिदिन एक स्थानीयले अपिल गरेका छन्। यसमा विशेष हामी यो रेलिङ ग्राम पञ्चायत अन्तर्गत लर लामा गाउँ पर्छ यो एरिया र यो
पाँच छवटा गाउँलाई यो बाटोले जोडिन्छ र यो बाटोको हाल एकदम नाजुक अवस्था छ। जुन समयमा जति राजनीतिक दलहरूलाई पनि सम्पूर्ण जनताहरूले सहयोग गरेको हो, यस कुरालाई तपाईँहरूले बुझेर यो बाटोलाई तपाईँहरूले चाँडोभन्दा चाँडो सम्बन्धित विभागले देखरेख गरेर चाहिँ यो बनाइदिने हामी सम्पूर्ण जनता अनुरोध गर्दछौँ। विशेष किन भन्दाखेरि यो अवस्थामा हेर्नुहोस्, प्रत्येक दिन हामीले यो बाटोमा एक्सिडेन्ट हुने गर्छ र हामी गाउँले एक भएर एडवर्ड फाउन्डेसनद्वारा कालेबुङ जिम हलमा एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ। एक दिवसीय रूपमा सम्पन्न गरिएको उक्त शिविरमा जेनरल मेडिसिन, एएनटी, न्युरोलोजी, विभिन्न रोगको निम्ति ब्लड टेस्ट, प्रेसर टेस्ट आदि विभिन्न विभागका डाक्टरहरूले रोगको जाँच गरेर निशुल्क औषधि वितरण गरेका छन्। शिविरमा सिलगढीमा विभिन्न रोगको विशेषज्ञहरूले बिमारीहरूलाई उचित परामर्श दिएका छन्। शिविरमा विषयमा एडवर्ड फाउन्डेसनका संयोजक लोकसाथ भुटियाले थप जानकारी दिएका छन्। यो तपाईँको आज हामीले यहाँनिर कालिम्पोङ जिम हलमा एउटा मेडिकल क्याम्प राखेका थियौँ। मेडिकल क्याम्प चाहिँ हामी एडवर्ड फाउन्डेसन कालिम्पोङ हामीले अर्गनाइज गरेका छौँ र यो मेडिकल क्याम्प चाहिँ हामीले सिलगढीको तपाईँको मेडी न्युरो जुन चाहिँ हस्पिटल छ नयाँ उहाँसँग हाम्रो टाइअप गरेर हामीले यो तपाईँको मेडिकल क्याम्प आजको दिन हामीले जिम हलमा राखेका छौँ। यसमा चाहिँ तपाईँको सिलगढीबाट न्युरो तपाईँको न्युरो सर्जन भयो, जेनरल फिजिसियनहरू भयो, तपाईँको अर्थोको डक्टरहरू र अन्य कतिवटा डक्टरहरू आउनुभएको छ, तपाईँले अहिले देख्नुहुन्छ हो। अनि त्यो सँगसँगै हामीले यहाँनिर चस्माको पनि जुन चाहिँ सिलगढी ग्रेटर लायन्स जुन चाहिँ हामीसँग एफिलिएटेड छ उहाँले पनि यहाँनिर सानो एउटा टेबल राखिएको छ, अन्त उहाँहरूकोबाट पनि चस्माहरू जुन चाहिँ छ हामीले यहाँनिर वितरण गर्दैछौँ। नेपाली साहित्य परिषद सिक्किमको तत्वावधानमा बाल साहित्य कार्यक्रम एवं कवियत्री रत्न लक्षाम सुब्बाकृत बाल तरङ्ग कविता सङ्ग्रह पुस्तकमाथि विमर्श कार्यक्रम सम्पन्न गरिएको छ। आज यो जुन बाल तरङ्ग पुस्तकको विमर्शन छ, यो चाहिँ वास्तवमा 13 जुलाई भानु जयन्तीमै विमोचन चाहिँ भइसकेको हो। अनि यो पुस्तक मैले किन लेख्न चाहेको भने, योभन्दा अगाडि मैले 3-4 पुस्तकहरू मेरो भइसकेको छ प्रकाशित, तर मलाई बाल तरङ बालकप्रतिकै कुनै साहित्यमा काम गर्ने पहिल्यैदेखिको इच्छा थियो, तर अब यो इच्छा पुरा हुन सकेको थिएन। जति बेला म स्कुलमा नानीहरूलाई पढाउने गर्थेँ, मैले 5-4-5 भागो प्रोमो रेलिङ कैजले समष्टि अन्तर्गत सुम्बुक शाखाले पार्टीको दोस्रो स्थापना दिवसको अवसरमा सुम्बुक उपस्वास्थ्य केन्द्र साथै शिवालय मन्दिर सरसफाई गरेको छ। अर्कोतिर हिजो स्थापना दिवसकै अवसरमा शाखाका सदस्य फिपराज लिम्बू र कुमार लिम्बूले रक्तदान समेत गरेको सचिव शिव सेवाले जानकारी दिएका छन्। नमस्कार, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दोस्रो स्थापना दिवस सुम्बुक शाखाको तत्वावधानमा आज सुसम्पन्न गरियो। रेलिङ कैजले समष्टि अन्तर्गत पर्ने यस शाखाले आज झन्डा उत्तोलन गरे बापत सुम्बुक स्वास्थ्य केन्द्र र शिवालय मन्दिरमा सरसफाई कार्यक्रम गरियो भने हाम्रा शाखाका दुई युवा भाइहरू फिपराज लिम्बू साथै कुमार लिम्बूज्यूले आज दार्जिलिङमा गइवरी उहाँहरूले रक्तदान शिविरमा भाग लिएर एउटा महत्त्वपूर्ण भूमिका निभाएका छन् भने उहाँ श्री डुवर्स स्थित गान्धरपाडा चिया बगानमा चितुवाको 3 बच्चाहरू देखिएपछि क्षेत्रवासीहरू आतंकित बनेका छन्। बिहिबार बगानको नर्थ डिभिजनको एक क्षेत्रमा काम गरिरहेको समयमा श्रमिकहरूले अचानक चितुवाको बच्चाहरू देखेपछि श्रमिकहरूले त्रासमा काम गर्न बन्द गरेका छन्। घटनाको खबर पाएपछि वन विभागको बिनागोरी रेन्जका अधिकारी एवं कर्मचारी उक्त स्थलमा पुगी उक्त बच्चाहरूको गतिविधिमाथि नजर राखेको बताइएको छ। सामाजिक संस्था उत्सर्गद्वारा शनिबार भक्तिनगर थानामा रक्तदान शिविरको आयोजना गरियो भने सिलगढीका पुलिस कमिश्नर गौरव शर्माले उक्त शिविरको उद्घाटन गरेका छन्। उक्त शिविरमा धेरै पुलिस कर्मीहरूले भाग लिएका छन् भने सेभ ड्राइभ सेभ लाइफ अन्तर्गत मानिसहरूलाई हेलमेट पनि वितरण गरिएको छ।
गत केही महिना अघि झेपी ग्राम निवासी तथा कैजले उच्चतर माध्यमिक विद्यालयका शिक्षक अनि भारतीय स्काउटका राज्य सहायक निर्देशक रेभरन डाक्टर डेभिडलाई डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटी नाम्ची सिक्किमद्वारा विशेष विद्यावरदी प्रदान गरिएकोमा युनिभर्सिटीद्वारा इसाई धर्मका श्रेष्ठ पोसाक सेतो गाउन अनि मिनिस्ट्री लाइसेन्ससँगै प्रमाणपत्र प्रदान गरिएको छ। स्थानीय युवाहरूलाई कुलतबाट माथि उठाउँदै तथा बढ्दो मोबाइल लतबाट हटाउने उद्देश्यको साथमा नव प्रकृति सङ्घ राई गाउँद्वारा आयोजित फुटबल प्रतियोगिताको दैनिक खेलहरू रोमाञ्चक बन्दै गइरहेको आयोजक समितिले जनाएका छन्। झेपी ग्राम अधीनस्थ राई गाउँ सार्वजनिक खेल मैदानमा आयोजना गरिएको उक्त प्रतियोगितामा वरिपरिका लगभग 3 दर्जन दलहरूले भाग लिएका थिए भने प्रतियोगिताको समापन आगामी 7 अक्टोबरको दिन हुने भएको छ। हस्त आजलाई यति नै, भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। समन्दर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।